shampoo dekho sakcho ki re e bhari jasto banara kha gore और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। गाइस मजे हैं आप खुद जो है ना देखो मुझे कि मजाले भर्यो टकनिया फुल देख्न सक्नुहुन्छ, यस्तो दामी अम्मा यो कुन पर्पल कलरको यस्तो दामी देख्न सक्नुहुन्छ फुल होइन। यहाँ चाहिँ चल्लाहरू देख्न सक्नुहुन्छ, यो चाहिँ ब्रोइलर, यो ब्रोइलर चाहिँ देख्छ तर प्रिपेयर छोडिदिनु भएको छैन, पानी भरेर तल गइसकेको छ, पानी पनि आइरहेको रहेछ। सो त्यो गाइज न्यू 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 डे न्यू ब्लग्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो होप तपाईँहरू सन्चै हुन्छ र म पनि सन्चै छु। अनि म चाहिँ अहिले चाहिँ अब भाइ पार बिगाउँदैछ, किन जानुपर्ने हुन्छ, सामानहरू किन जानुपर्ने हुन्छ, जिरो पोइन्टमा जानुपर्ने हुन्छ। सो म त्यहीँ जान्छु, म चाहिँ अब एक पार्क हानेर पाउँछु म। त्यसको दाना यहीँ रहेछ त, खोज त म गर्छु त्यो टिप्पे त्यो एक ठाउँ गर तर ए बिग्रिसकेछ भाइले जस्तो बनाएर खाएको अरे, खाइदियो नि त उसको सिधा राख। गाइस पाहाडदेखि पनि गाडी आइसक्यो, अब हामीले यहाँ बोरामा आलु छ लानुपर्ने हुन्छ। नगर्न फेरि के गरेको, त्यहाँ सामान लाउनु पर्ने हो, यो ठाउँको नाम चाहिँ जिरो पोइन्ट हो। अहिले चाहिँ मजा टक्करसँगले गाडी मजाले वास गर्नु पऱ्यो भनेर छ, पानी त कस्तो हुतु तुतु गर्दै आएर छ, अघि भर्खर त्यहाँ माथि पार्कको सामान दिनु भएको, कस्तो फोहोर भएको गाडी त्यही भएर बुझेछु मजा खुस्कियो छ सर। ल तेरो त चाहिँ उयो अरे क्या, ल गाडी धुने मान्छे अरे क्या, ल तक्को अरे वासिङ मेन स्याम्पू देख्न सक्नुहुन्छ कि अरे मेरो निललाई लग्यो मजा थोरै वासमेन सबैको सोह्र कि तेह्रको दुइटै पुल हो, त्यो सोह्र पनि तेह्र पनि मके बारे यहाँ त बन्द छ क्या। अनि यहाँ चाहिँ हामी जाँदैछौँ माथि पुलमा नरिवल यहाँ यार दल चाहिँ हामी चिन्ने डाँडा त यहाँ माथि हो नि त्यहाँ मजा हुन्छ नि। ल यहाँ चाहिँ के हुँदो रहेछ, यहाँ झर्नुपर्छ क्या हो। तैँले त्यही पुल भनेको यहाँ तल हुन्छ त को निरुनिने गर्दाखेरि तलतिर, त्यता पनि सोह्रै त हो नि
इंच वाला कहीं पर दिखेगा। तो 5 इंच पेपर होला हामी चाहिँ अहिले पुल आइपुगि सक्यौँ। गाइड हामी चाहिँ यहाँ 13 को पुल आइसकेको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पोर्ट अनि यो पुल यहाँ त देख्न सक्नुहुन्छ। एकदम राम्रो छ पुल चाहिँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पर चाहिँ पक्की पुल देखिराख्नु भएको छ तपाईँले। त्यहाँबाट चाहिँ चिन्ने डाँडा गइन्छ होइन, एकदम दामी छ। अब यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ हामी। यता यो चाहिँ इट्स मी दर्शन मगर, एकदम रमाइलो छ। अहिले चाहिँ यहाँ चाहिँ पुरै हावा चलिरहेछ होइन, पिपलको बोटहरू पर पिपल पातहरू पुरै हलिरहेछ अनि हावाले मेरो कपाल पनि टक्कसँग उडाइरहेछ। एकदम रमाइलो, एकदम राम्रो, एकदम मजा नेचरको त्यो जुन फिल हुन्छ नि त्यो आइरहेछ होइन। अनि यहाँ पुल देखिदेख्न सकिन्छ, बाँसखारी झ्याङ, बाँसको झ्याङ यता साइडमा छ। अन्त पर पक्की पुल देख्न सक्नुहुन्छ, त्यो सिधा यहाँ माथि डाँडा चाहिँ सिने डाँडा। अनि यहाँबाट सिधा मान्छे जाँदैछ होइन, सो अनि यहाँ चाहिँ म चाहिँ यहाँ पुरै अहिले घाम त लागेको छैन तर पनि एकदम दामी छ नि। यो वेहरू हेर्दैछु मजासँगले होइन। यहाँ भाइहरू तल अगाडि छ, यो साइडमा खोला, तल खोला देख्न सक्नुहुन्छ। एकदम दामी रमाइलो भइरहेको थियो होइन, पुरै यहाँ घरहरू देख्न सक्नुहुन्छ। यो हरियो पर पर त्यो खोलामा देख्न सक्नुहुन्छ। पानी चाहिँ तर थोरै हल्का सानो चाहिँ थोरै मात्रै आइरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि यो मोडिदी चाहिँ त्यहाँ अगाडि हुन्छ, यहाँ पुरै हल्लाइरहेको छ पुल चाहिँ चाहिँ हिँड्दै तला। हामी चाहिँ यहाँ पर पिपलमा हाँदै बसिरहेको छौँ, पातहरू हलिरहेको देख्न सक्नुहुन्छ। अनि हरियो ग्रिनीहरू यो 13 को पुलमा चाहिँ एकदम रमाइलो छ होइन, मजा छ। यहाँ खानुको लागि चाहिँ तपाईँहरू नि आउनु सक्नुहुन्छ, एकदम शीतल छ ठाउँ छ। अनि यहाँ तल यहाँ पर छेपाएर चाहिँ यहाँ चढ्दैछ, मैले त्यो ट्याक्क त्यसलाई चाहिँ क्याप्चर गर्दै गर्दा भिडियोमा राखेको, सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यहाँ। अनि हामी चाहिँ अब फर्किँदैछौँ होइन, केटाहरू अगाडि छ, म चाहिँ यहाँ पछाडि। अनि यहाँ देख्न सक्नुहुन्छ ड्रिङ्कको लागि अल एलाउड छ, यहाँ चाहिँ अल एलाउड होइन। तपाईँहरूले कमेन्ट गर्न टक्कसँग